साथीहरु नमस्कार छ स्मार्ट कृषि युट्युब च्यानलमा आज म यहाँ भक्तपुर आइपुगे छु एउटा नयाँ बन्दै गरेको फार्म म तपाईहरुलाई यहाँ देखाउँछु जो जो साथीहरु नयाँ व्यावसायिक बाख्रा पाल्न लाग्दै हुनुहुन्छ उहाँहरुले चाहिँ फार्म कस्तो बनाउने फोर कस्तो बनाउने नयाँ अलिकति इनोभेटिभ आइडियाहरु के हुन सक्छ भन्ने बारेमा पनि म यहाँ तपाईहरुलाई देखाउँछु यो चाहिँ भक्तपुर चाङ्गुनारायण नगरपालिका वडा नम्बर कति भन्नुभयो 9 9 9 मा छ म तपाईहरुलाई फार्म भित्रतिर जाउँ हामी यहाँनिर हाइटको कुरा गर्दाखेरि तल ढलान गर्नुभएको छैन यसको मतलब चाहिँ यहाँ कुखुरा पाल्ने भन्ने उहाँहरूको प्लानिङ रहेछ लगभग म 6 फुटको छु भनेपछि 5.5-6 फिटको चाहिँ त्यो हाइट छ यहाँ पछि डन्डी बस्छ होइन डन्डी वा प्लास्टिक स्लेटेड फ्लोर के हुन्छ त्यो बस्छ अनि यहाँ यो बाख्राको चाहिँ जुन बड्काउला हुन्छ ल यहाँबाट चाहिँ झरेको चाहिँ छेउमा गएर चाहिँ पुग्ने बनाउनु भएको छ उहाँले यसरी चाहिँ तल भनेपछि कुखुरा पाल्न पाइयो कि लोकल कुखुराहरू टर्कीहरू हाँसहरू तपाईँ यसरी पाल्न पाइयो यहाँनिर ल हेर्नु त यहाँ चाहिँ अब माथि काठहरू वा प्लास्टिक स्लेटेड फ्लोर के हुन्छ त्यो हाल्न बाँकी छ अनि अर्को कुरा यहाँ के भएछ भन्दाखेरि चाहिँ माथिबाट पनि अब चिसोको लागि चाहिँ म्याटहरू हाल्नु पऱ्यो वा प्लाईमा खर्च गर्नु पऱ्यो अनि यतापट्टि पनि साइडतिर पनि धेरै एक्सेसिभ टिनहरू युज भएको हुनाले यहाँनिर एउटा के मिस्टेक भएको छ भन्दाखेरि चाहिँ यस्तो धेरै टिनहरू युज गर्न हुँदैन तपाईँ काठमाडौँ जस्तो ठाउँमा वा एकदम तराई ठाउँमा चाहिँ जहाँ गर्मी धेरै हुन्छ चिसो धेरै हुन्छ त्यो ठाउँमा चाहिँ तपाईँले यसरी एक्सेसिभ टिन युज गर्ने होइन सकेसम्म सिमेन्ट बोर्डहरू चाहिँ वा काठको प्रयोग गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै नै फाइदाजनक हुन्छ यहाँ भुइँमा चाहिँ तपाईँको अब दिसा पिसाब धेरै नहुने भएपछि अहिले तत्काल ढलन गरेर पैसा धेरै खर्च गर्नु परेन यहाँ चाहिँ अहिले लोकल कुखुराहरू पाल्दै गर्ने त्यसपछि चाहिँ तपाईँले पछि अब एक दुई लट कुखुरा पालेपछि चाहिँ जब अलिक गन्ध आउनु थाल्छ त्योपछि ढलान गरेर सफा गर्ने गर्दाखेरि हुन्छ यसरी फार्म राम्रो बनाउन खोज्दै हुनुहुन्छ यसरी लाइटको व्यवस्था पनि छ माथिबाट ट्रान्सपरेन्ट उ हालेर यसरी फार्म ओभरअल राम्रो लाग्यो यो फार्मबाट तपाईँहरूले सिक्नुपर्ने कुरा र चाहिँ राम्रो के छ नराम्रो के छ भन्ने कुराहरू मैले गरिसकेँ ल हेर्नु त खोर जस राम्रो छ यहाँनिर चाहिँ 250-300 बाख्रा चाहिँ पाल्न मिल्ने चाहिँ मैले देख्छु उहाँ माथिनिर चाहिँ फार्म स्टाफ बस्ने जस्तो लाग्यो मलाई त्यो क्वार्टर जस्तो त्यहाँबाट चाहिँ हेर्न मिल्यो यो चाहिँ पिसाबहरू बग्ने यहाँ यस्तो बनाउनु भएको छ एक्जस्ट ऊ अनि अहिले मैले देखाएँ यो स्लोपबाट चाहिँ चट्ट बाख्राको बड्कौलाहरू चाहिँ यहाँ आएर बस्छ अनि त्यसपछि मान्छेले सोरे पनि भयो पछि मेसिन लगाएर फ्लसर मेसिन लगाएर सरर तान्ने गरे पनि हुन्छ त्यो भएपछि चाहिँ सकेसम्म फोहोर र गन्ध चाहिँ कम आउने भएपछि बाख्रालाई रोग पनि कम लाग्ने भयो अनि तपाईँहरू पनि भित्र बस्दाखेरि चाहिँ अलिकति सहज हुने अवस्था चाहिँ देखियो है यसमा चाहिँ चिल्लो पार्नु भएको छ भनेपछि यहाँबाट पिसाबहरू मजाले बग्ने भयो बड्कौला चाहिँ चट्ट सोधै आउन पाइयो क्या त्यो ढोकाबाट पसेर यो ढोकासम्म चाहिँ मजाले बड्कौला सोध्दै आउनु पाइने भयो अनि पिसाबहरू चाहिँ यहाँबाट अब कहाँ लाने बनाउनु भएको छ त्यहाँ गएर चाहिँ ढोकिनु भयो यो बाहिरी चाहिँ यस्तो छ यो चाहिँ उहाँहरूले साइलो पिट पनि बनाउनु भएको छ होइन हाम्रो बङ्करहरू बनाउनु पनि सकिन्छ भन्छ यो चाहिँ पिटको छत देख्नुहुन्छ तपाईँले तिन यसो साइड उठाउनु त ल यसरी चाहिँ टक्क तल यी साइलेज राख्नु भएको छ भने माथिबाट चाहिँ माटोले यसरी टक्क भरेर छोडिदिनु भएको छ त्यो भएपछि चाहिँ प्रेसरहरू मेन्टेन हुनुभयो हावाहरू निस्किनु पाएन त्यहाँबाट चाहिँ निकाल्दै खुवाउँदै गर्दाखेरि चाहिँ अब हावा छिर्ने साइलेज बिग्रिने चाहिँ सम्भावना कम रह्यो यसरी पनि साइलेज ट्याङ्की चाहिँ बनाउनु भएको छ ट्याङ्की बनाउन नसक्ने साथीहरूले यो चाहिँ अब गहिरो भयो भने माटोभन्दा गहिरो तल खन्नु भएको छ भने माथि बङ्कर जस्तो पनि बनाउन सकिन्छ है घाँस चाहिँ घाँसको लागि यहाँनिर जय घाँस लगाउनु भएको छ अलिअलि उता पारिपट्टि पनि छ भन्नुभएको छ यहाँ माछा पोखरी पनि छ टोटल चाहिँ 4 रोपनीको चाहिँ पोखरीले चाहिँ यो चाहिँ 2.5 रोपनीको यो पोखरी छ भने यहाँनिर चाहिँ अर्को 1.5 रोपनीको पोखरी रहेछ त्यो भएपछि चाहिँ इन्टिग्रेटेड मोडलमा चाहिँ यसरी काम गर्दाखेरि तपाईँको एउटाबाट नाफा ननिस्किन्जेल अर्कोबाट चाहिँ काम गर्न मिल्यो यो चाहिँ अब टिनले चाहिँ धेरै चिसो भयो भन्ने हिसाबले चाहिँ यो काटेर मार्केटिङको हिसाबले चाहिँ टक्क बाख्रा त्यो टाढो ओछ्याइसकेपछि साइडमा चाहिँ चिसो नलागोस् भनेर यसरी राख्ने प्लानिङ रहेछ उहाँहरूको